दुग्ध किसानहरूको पनि पेमेन्ट गरिदिनु पर्यो किन यो चाहिँ अब यो पनि आई थिङ्क अगाडि बढेको छ कृषि अर्थ मन्त्रालयमा गएर सायद बसेको होला ऊ त झनै सानसानो फार्मरहरू हुनुहुन्छ र दुध उत्पादन नगरेको कारण त अब त्यो बिचको मान्छेहरूले किन्नै नसक्ने भारै छ अस्ति यस्तो एक्जाम्पलहरू हामी कहाँ आज कृषिमा हालेको बजेट चाहिँ नेपाल सरकारले यो दिएको अनुदान होइन यो चाहिँ हाम्रो लगानी हो हाम्रो अहिले पनि त कृषि क्षेत्रबाट सबभन्दा धेरै रेमिटेन्स पछि धेरै कृषि क्षेत्रबाटै आइरहेको छ हामीलाई पैसा तर किन हामीमा कन्जुसाई जम्मा हाम्रो बजेटको 3% मात्रै कृषिमा जान्छ जबकि शिक्षा स्वास्थ्यमा 6-7% छ 3% हामीले एटलिस्ट डबल गऱ्यौँ भने जुन किन हामीले यस्तो कुराहरू आउँदाखेरि हाम्रो सचिवज्यू मन्त्रीहरूज्यूहरूसँग धेरैचोटि कुरा भयो र उहाँहरूले एउटै कुरा भन्नुहुन्छ हामीसँग ह्युमन रिसोर्सै छैन म्यान पावरै छैन कसरी हामीले यो कामहरू अगाडि बढाउने भन्दा ओभरअल सरकारलाई नै हाम्रो समिति कृषक साथीहरू दुई तिनवटा मन्त्रालयकै तर्फबाट पनि कृषिमा नेक्स्ट आउने बजेटमा किन अब डिस्कसन सुरु हुन्छ एटलिस्ट 3% 5% बनाइदिनुहोस् न लगानी त्यो भएपछि कति धेरै रिटर्न आउँछ यो त इन्भेस्टमेन्ट हो होइन यो अनुदान होइन नि यो त हामीले लगानी गरेको हो यसलाई चाहिँ एउटा पोइन्टको रूपमा हामी अब कहाँ कहाँ लेख्नुपर्ने यो लेखेर हामी पठाउँला